रजत विषय ज्ञान भिन्न हो भन्ने यस प्रकारको दुईटै ज्ञान जो भिन्न हुन् उनीमा भेद अग्रहात भिन्न हुन् ज्ञान भन्ने यस्ता प्रकारको भेदको ग्रहण नभएको हुनाले वहाँ इदम रजतम यो व्यवहार हुन्छ भनेर बताइछ। दुई ज्ञान छन् वहाँ, इदम रजतम दुई ज्ञान भए तापनि त्यो के हुन्छ, दोषको कारणले त्यहाँ जो सादृश्य रूप दोष छ त्यस दोषको कारणले दुई ज्ञान भिन्न भिन्न हुन्। इदम ज्ञान इदम विषय ज्ञान भिन्न हो, रजत विषय ज्ञान भिन्न हो भन्ने यस प्रकारको जो भिन्नता हो त्यो भिन्नताको ग्रहण नभएको हुनाले, भेदको ग्रहण नभएको हुनाले, भेद ज्ञान नभएको हुनाले त्यहाँ इदम रजतम यस प्रकारको भ्रम हुन्छ भनेर प्रभाकरको मत बताएछ। योगाचारको मतमा आत्मख्याति हो, अख्याति आत्मख्याति, दोस्रो आत्मख्याति। यहाँ योगाचारको मतमा आत्मख्याति हो। योगाचारका मतमा केवल आत्मा मात्रै छ, विज्ञान मात्र आत्मा छ, अरू कुनै छैनन्, ज्ञान ज्ञेय इत्यादि छैनन्, ज्ञाता ज्ञेय छैनन्। यस कारणले त्यो के मानिन्छ भनेपछि चैतन्य मात्र छ आत्मा, वो पनि ज्ञाता होइन, चैतन्य मात्र जो आत्मा हो त्यो आत्मा नै वासनावसात संस्कारवसात नाना विषय रूपले प्रतीत हुन्छ। आत्मा एउटै छ, विज्ञान आत्मा, त्यो वासनावसात अनेक विषय रूपमा प्रतीत हुन्छ, बाह्य विषय छैनन्। यस कारणले रजत रूपमा पनि त्यही आत्माको नै प्रसिद्धि हो, प्रतीति हो भनेको नै आत्मख्याति। आत्माको नै वासनावसात जो चिन्मात्र आत्मा हो, चैतन्य मात्र आत्मा हो, त्यसको नै वासनाको कारणले, पूर्व संस्कारको वासनाको कारणले अनेक पदार्थ रूपले भाषित हुन्छ। अतः इदम रजतममा जो रजत पनि के हो, आत्मा नै रजत रूपमा प्रतीत भएको भनेर हो योगाचारको मत हो। अब आत्मख्याति अख्याति आत्मख्याति अनिर्वचनीय ख्याति। अनिर्वचनीय ख्याति अद्वैतीहरूको हो। इदम रजतम यस भ्रमात्मक प्रतीति स्थलमा अविद्यावसात तत्काल नै एक अनिर्वचनीय रजत उत्पन्न हुन्छ। अनिर्वचनीय रजत उत्पन्न हुन्छ, त्यो नै त्यहाँ इदम रजतम यस भ्रान्तिमा प्रतीत भएको हो। यो नयाँ नूतन रजत माने चाँदी छिपीमा चाँदी उत्पन्न भएको सुक्तिमा। त्यो कस्तो छ भन्दा अनिर्वचनीय हो, त्यो सत पनि छैन, होइन असत पनि होइन, सत असत दुवैदेखि विलक्षण भएको हुनाले यो अनिर्वचनीय हो भनेर भन्दछन्। सत यस कारणले होइन, सद् वस्तुको बाध हुँदैन, असत वस्तुको प्रतीति हुँदैन। यहाँ प्रतीति पनि हुन्छ, बाध पनि हुन्छ। इदम रजतम भनेर प्रतीति हुन्छ, पश्चात बाध हुन्छ। नेदम रजतम सुक्ति रेसा भनेर बाध हुन्छ। त प्रतीति पनि हुने र बाध हुने भएको हुनाले यो सतरूप पनि होइन, यो इदम रजतम यो भ्रमस्थलमा प्रतीत हुने रजत तथा असत रूप पनि होइन। सत असत दुवैदेखि विलक्षण, यसलाई भन्छन् अनिर्वचनीय। यस्ता प्रकारको अनिर्वचनीय रजत तत्काल अविद्याबाट उत्पन्न हुन्छ भनेर मायावादीको मतमा, अद्वैत मतमा मान्नुहुन्छ। अनिर्वचनीय ख्याति भयो। अन्यथा ख्याति नैयायिकहरूको हो। अन्यथा ख्याति नैयायिकहरूको सादृश्य भएको हुनाले रजतको सादृश्य चाखचक्य जो छ स्थितिमा छ, सुक्ति पढेको छ, सुक्ति त भन्छ क्या त्यसलाई, त्यो अलि प्रकाशमा टल्किन्छ। त्यो थोरै अगाडिको आज जहाँबाट सुरु गरिएको थियो नि, यो थोरै अलि छुट्या रहेछ अरे। आज जहाँबाट सुरु गरिएको थियो नि, थोरै अहिले हेर्ने अलिकति थोरै छुट्या अरे, त्यो हजुरले यसो स्पष्ट पारिदिनु पऱ्यो भन्दै। कहाँबाट छुट्यो छ? जहाँबाट सुरु गर्नुभएको थियो नि, म आउने बेलासम्म जान्नु पुगेको थियो अहिले।
हुन्छ अहिले यो पुरा गरिहालौँ नाइ नाइ यति ख्याति फेरि फर्किन्छु त्यहाँबाट गएर फेरि यहाँ आउँदा फेरि हुन्छ। गर नि अँ, मैले यहाँ अहिले जो सुरु गरिएको थियो उसमा अभावहरूको प्रत्यक्षमा अन्तर्भाव भएको प्रत्यक्ष प्रमाण माने त्यो पहिले हिजो नै निरूपण भएको थियो आज सुरु गएको उहोबाट हिजो उहो अस्ति उहोबाट छोडेको थियो उहो भनेको तर्करूप उहो वितर्करूप त्यो कस्ता प्रकारको भन्दा प्रायेण पुरुषेन अनेन भवितव्यम संशय र उहमा यति फरक छ संशयमा दुविधात्मक ज्ञान हुन्छ यो हो कि वो हो भन्ने और उहमा हुन्छ एक कोटी एउटा पक्षवाली बलियो हुन्छ प्राय गरेर यही फलानु पुरुष हुनुपर्छ भनेर एक पक्षमा जो आधिक्य हुन्छ अब त्यसलाई भन्छन् उह त्यही यहाँ उदाहरण दिएको छ यस कारणले यो प्रायण पुरुषेन अनेन भवितव्यम प्राय गरेर फलानु व्यक्ति हुनुपर्छ यो पुरुष हुनुपर्छ भनेर एक पक्षमा दुविधा नभएर एक पक्षमा अलिकति अधिकता छ यस्ता प्रकारको जो ज्ञान हो उसलाई भन्छन् उह तथा पुरा किमसँगको एवं वृक्ष सामान्य यो कुन नामको वृक्ष हो अमुक हो वा अमुक हो फलानो हो कि फलानो हो भनेर यो जो अनध्यवसाय अनिश्चयात्मक ज्ञान हो उस ठाडो वा पुरुष वा भने जस्तै यहाँ पनि त्यही नै हो तो यस प्रकारको जो ज्ञान हो अनध्यवसाय माने अनिश्चयात्मक यो हो कि वृक्ष यो हो कुन नामवाला वृक्ष हो यो भनेको जो अनिश्चयात्मक ज्ञान हो यसलाई भन्छ संशय त यो भनेको यो उह र संशय यिनीको पनि प्रत्यक्षमा अन्तर्भाव हुन्छ किनकि इन्द्रिय सन्निकर्ष जन्य भएको हुनाले इन्द्रियको सन्निकर्ष भएको हुनाले इन्द्रिय सन्निकर्ष जन्य ज्ञान भयो पनि यस कारणले ये दुवैको प्रत्यक्षमा नै अन्तर्भाव हुन्छ यसकाले यिनी पनि अलग प्रमाण हुँदैनन् तथा यथार्थम सर्वविज्ञानम इति वेद विदाम मतम यो श्रीभाष्यमा नाथ मुनि आदि स्वामीको पक्षलाई उद्धृत गर्दै वेद विदाम वेदवेत्ताहरूको सबै ज्ञान यथार्थ हो भ्रमस्थलका प्रमास्थलका यी दुवै ज्ञान यथार्थ हुन् यथार्थ विषय भएपछि नै ज्ञान यथार्थ हुन्छ यो मत छ वेदवेत्ताहरूको भनेर यसो श्रीभाष्यम भनेको हुनाले भ्रमादि प्रत्यक्ष ज्ञानम यथार्थमेव भ्रमादि जो प्रत्यक्ष ज्ञान हो भ्रम संशय आदि जो ज्ञान हुन् सबै ज्ञान यथार्थ नै हुने प्रत्यक्ष ज्ञान सबै किनकि श्रीभाष्यम यदि अन्यवादीहरूको भ्रमस्थलमा जो बताइएको थियो जुन तरिकाले बताएको थियो अन्य दार्शनिकहरूमा त्यो तिनीहरूको मत अनुसार बताइन्छ ब्रह्मस्थलमा के प्रतीत हुन्छ वस्तु भन्दा अख्याति मीमांसक प्रभाकरको मतमा अख्याति मत मानिएको थियो अख्यातिको अर्थ हुन्छ इदम रजतम यो भ्रमस्थल हो जो सिपीलाई देखेर सुक्तिलाई देखेर इदम रजतम जो भ्रम हुन्छ व्यवहार गरिन्छ त्यहाँ जो छ त्यसलाई अख्याति भन्छन् वहाँ दुई ज्ञान छन् इदम एउटा ज्ञान छ रजतम यति दुई प्रकारको रजताकार ज्ञान इदमाकार ज्ञान दुईटा ज्ञान छन् भिन्न ज्ञान छन् भिन्न ज्ञानको भेदग्रह भए नै भिन्न हुन् भन्ने यस्तो प्रकारको ज्ञान दोषवसात यी भिन्न हुन् भनेर यस प्रकारले भेदको ग्रहण नभएको हुनाले भेदको ग्रहण नभएको हुनाले इदम रजतम यो एकत्वेन प्रतीत हुन्छ त्यहाँ भनेर प्रभाकरहरूले भनेका छन् यो अख्याति हो अख्यातिको अर्थ हुन्छ भेदको अग्रहण रजतको इदम अलग ज्ञान हो रजत अलग हो रजत विषय ज्ञान भिन्न हो और इदम आकार ज्ञान भिन्न हो दुईटा ज्ञान छन् त अब उनीमा दुईटै भिन्न हुन् भन्ने यस्ता भेदको ग्रहण नभएको हुनाले दुवैमा यहाँ के हुन्छ इदम रजतम यस प्रकारले भ्रान्ति हुन्छ भनेको थियो अख्याति पक्षवादी प्रभाकर मीमांसको मतमा और आत्मख्याति मत हो योगाचारको ज्ञान चिन्ह मात्र आत्मा केवल ज्ञान मात्र विज्ञान छ विज्ञान नै आत्मा भन्छन् उनीहरूले यस्ता प्रकारको जो चिन्ह मात्र आत्मा हो त्यो आत्मा
आत्मा नै वासनावसात तत्तत् विषयाकारमा प्रतीत हुन्छ। जति विषय बाह्य विषय मान्दैन यिनीहरू, बाह्य विषयहरू कुनै छैनन्, ज्ञानै ज्ञान एउटा अन्तर पदार्थ विज्ञान मात्रै मान्दछन्, योगाचारको मात्र मानिन्छ। और त्यो ज्ञान नै, त्यो पनि ज्ञाता होइन, ज्ञानवाला होइन, ज्ञानै ज्ञान, यसकारण चिन्ह मात्र भन्छ त्यसलाई। ज्ञान मात्र जो आत्मा हो त्यो नै वासनाको कारणले तत्तत् विषय रूपमा प्रतीत हुन्छ। त रजत रूपमा पनि त्यही आत्मा नै प्रतीत भएको हो। इदम रजत भन्ने भ्रान्त स्थलमा भनेर सबै विषय आत्मा नै वासनावसात प्रतीत हुने भएको हुनाले इदम रजतम यहाँ पनि यो भ्रमस्थलमा जो रजतको प्रतीति हो त्यो पनि वासनावसात आत्मा नै प्रतीत भएको विषयाकारमा भनेर यो मानिन्छ आत्मख्याति। अनिर्वचनीय ख्याति अद्वैतीमा थो, जसको बताइयो इदम रजत स्थलमा यहाँ के हुन्छ कि अविद्यावसात नूतन रजत सुक्तिमा उत्पन्न हुन्छ। उस बेला हृदय स्थलमा अविद्याले उत्पन्न हुन्छ भनिन्छ। यो रजत कस्तो छ भन्दा सत पनि होइन असत पनि होइन, जो त्यहाँ प्रतीत हुनेवाला सुक्तिमा प्रतीत हुनेवाला रजत जो चाँदी हो त्यो सत पनि होइन असत पनि होइन। किनकि उनीहरूको तर्क छ सतको निवृत्ति हुँदैन, बाध हुँदैन, सतको बाध हुँदैन, असतको प्रतीति हुँदैन। यहाँ प्रतीति पनि हुँदैछ, अनन्तर बाध पनि हुन्छ। बाध हुन्छ, बाध कसरी हुन्छ भन्दा नेदम रजतम सुक्ति रेसा, यो सुक्ति हो रजत होइन भनेर पश्चात बाध हुन्छ। यस कारणले प्रतीति र बाध दुइटै भएको हुनाले यो सत पनि होइन असत पनि होइन, किन्तु यो अनिर्वचनीय हो। यो रजत अविद्याद्वारा तत्काल उत्पन्न भएको नूतन भनेर यो अनिर्वचनीय ख्यातिवादीहरूले भन्दछन्। अन्यथा ख्याति यो नैयायिकहरूको मत हो। सादृश्य रूप दोषले वसात के हुन्छ कि सुक्ति नै रजत रूपले प्रतीति हुन्छ। अन्य वस्तुको अन्य रूपले प्रतीति हुनु नै अन्यथा ख्याति हो। अन्य वस्तु नै अन्य प्रकारले भाषित हुनु, त सुक्ति नै रजत रूपले भाषित भएको कस्ता सादृश्यवसात। चाँदीको सादृश्य सुक्तिमा छ, त्यो सादृश्य भएको हुनाले सुक्ति नै रजत रूपले प्रतीत भएको। यहाँ वस्तुतः यहाँ रजत छैन, यसो भ्रमस्थल भयो, त्यो ज्ञान भ्रमरूप भयो भनेर अन्यथा ख्यातिवादी नैयायिकहरूले यो भ्रमस्थलमा सुक्तिमा रजत प्रतीति स्थलमा अन्यथा ख्याति मानेछन्। असत ख्याति हो माध्यमिक बौद्धको। माध्यमिक बौद्धले भन्छन् केही पनि छैन, सब शून्य छ, शून्य छ। परन्तु कसरी नभएको वस्तु कसरी प्रतीत हुन्छ भन्दा भन्छन् कि समृद्धिवसात। अद्वैतीहरूले जो अविद्या भन्छन् त्यस्तै प्रकारले उनीहरूको यहाँ समृद्धि नामको एउटा छ, जो नभएको वस्तुलाई पनि प्रतीत गराउने समृद्धि। त्यो समृद्ध्या सर्वम भासते, समृद्धिद्वारा नै नभएको वस्तुको नै प्रतीति हुन्छ वहाँ। तो असत ख्याति, असत वस्तुको नभएको वस्तुको नै ख्यातिमा नै प्रतीति हुन्छ भनेर माध्यमिक बौद्धहरूले मानेका छन्। यिनी सबै भ्रमस्थलमा यति पक्ष निरूपण गर्नेवाला जो छन् उनी सबैको पक्ष उद्धृत गरेर श्रीभाष्यमा रामानुज स्वामीले यिनी निराश गरेर सत्ख्याति पक्ष स्वीकारात, सत्ख्याति पक्ष स्वीकार गर्नुभयो, स्थापना गर्नुभएछ। भएकै वस्तुको नै प्रतीति हुन्छ भनेर यहाँ स्वीकार गरिएको छ। अतः यो भ्रमादि स्थलमा जो भ्रमादि प्रत्यक्ष ज्ञान हो त्यो पनि यथार्थ हो कि भएको वस्तुको नै प्रतीत भए त त्यो यथार्थ वस्तु विषय ज्ञान यथार्थ भयो। अब सत्ख्याति भनेको के हो त, जो रामानुज स्वामीले स्वीकार गर्नुभयो सत्ख्याति भनेको, सत्ख्याति नाम ज्ञान विषय सत्यत्व। सत्ख्यातिको अर्थ हो ज्ञानको विषय सत्य हुनु। जसको ज्ञान हुन्छ त्यो विषय सत्य हुनु। जस्तै रजतमा रजतको ज्ञान हुन्छ, त्यहाँ रजत सत्य छ, त्यस्तै प्रकारले ज्ञानको विषय जहाँ जहाँ जो छ त्यसलाई सबैलाई सत्य मान्नु, त्यो सत्य हुनु नै
सत्ख्याति हो। अब आशंका हुन्छ तरी भ्रमत्वम कथम, भ्रम और प्रमा भनेर व्यवस्था कसरी गर्नु? जहाँ प्रमा स्थलमा पनि ज्ञानको विषय सत्य हुन्छ, भ्रमस्थलमा पनि ज्ञानको सत्य हुन्छ भने त्यसलाई भ्रमस्थल भ्रम भनेर किन भन्दछ त? सुक्तिमा रजत ज्ञानलाई भ्रम ज्ञान भनेर, भ्रमात्मक ज्ञान भनेर कसरी भनिन्छ? सबै ज्ञान जब यथार्थ हुनु भने, ज्ञानको विषय सत्य हो भनेर यो शङ्का भयो। तरी भ्रमत्वम कथम, जब सत्ख्यातिको अर्थ हुन्छ ज्ञानको विषय सत्य, तो यो इदम रजतम इत्यादि भ्रमस्थलमा पनि यदि ज्ञानको विषय सत्य हो भने त्यो ज्ञानलाई भ्रम किन भनिन्छ, प्रमा किन भनिँदैन, यथार्थ ज्ञान किन भनिँदैन? यति चेत यदि शङ्का गरिन्छ भने त्यसको शङ्काको समाधान हो विषय व्यवहार बाधा भ्रमत्वम। जुन विषयको व्यवहार बाधित हुन्छ तद विषय ज्ञानलाई भ्रम भन्छन्। जुन विषयको व्यवहार बाधित हुँदैन त्यस ज्ञानलाई प्रमा माने यथार्थ ज्ञान भनेर भन्दछन्। सुक्तिमा रजत ज्ञान कसरी भयो त? माने सुक्तिमा रजत ज्ञान जो छ त्यहाँ विषय सत्य कसरी भयो? विषय व्यवहार बाधा भन्नुहुन्छ। त विषयको व्यवहार पनि बाधित हुनु तथा सद्वस्तुको विज्ञान विषयको सत्य पनि हो, दूसरे कसरी भन्छ भन्दा विषय व्यवहार बाधा भ्रमत्वम। त्यो जो प्रतीयमान विषय हो त्यसको व्यवहार बाधित भयो भने भ्रम, बाधित भएन व्यवहार भनेपछि त्यस तद विषय ज्ञानलाई प्रमा भनिन्छ। तद उपपादयाम, त्यहाँ त वास्तवमा विषय व्यवहार सत्य कसरी छ रजतीमा सुक्ति रजतममा भन्दा एतद उपपादयाम, यसलाई हामीले निरूपण गर्दैछौँ। यहाँ शङ्का थियो कि सुक्तिमा रजत त छैन, चाँदी छैन, यस कारणले त्यो ज्ञान कसरी प्रमा हो यथार्थ हो भनेर भन्दा यसो छ, भ्रम र प्रमाणको व्यवस्था यो हुन्छ विषय व्यवहार बाधित भएपछि भ्रम, विषयको व्यवहार बाधित नभए प्रमा हुन्छ। त सुक्तिमा रजत कसरी छ त भनेर भन्दा तद उपपादयाम, यसलाई हामीले निरूपण गर्दैछौँ। कसरी भन्दा पञ्चीकरण प्रक्रिया पृथिव्यादिषु सर्वत्र सर्वभूतानां विद्यमानत्वात्। पञ्चीकरण प्रक्रिया हुन्छ। पहिले सबै पञ्चभूत जो सूक्ष्म भूतहरू हुन् उनीहरूको उत्पत्ति हुन्छ, त्यसबाट अनि भूतहरू, ती भूतहरूबाट कुनै कार्य हुन सक्दैन, ती कुनै वस्तु उत्पन्न हुँदैन। नभएपछि परमात्माले तिनीलाई पञ्चीकरण गर्नुहुन्छ, मिलान गरिन्छ। पञ्चीकरण प्रक्रिया पहिले पनि बताएको थियो, अहिले फेरि निरूपण गर्दैछु। आकाश, वायु, तेज, जल, पृथ्वी जो सूक्ष्म हुन् तत्त्व त्यसलाई दुई दुई भाग गर्नु। त्यसमा एउटा श्लोक रूप पनि वेदान्त सारमा दिएको छ कि द्विधा विधाय चैकैकम चतुर्धा प्रथमम पुनः स्वेश्वेतर द्वितीयांशेर योजनात् पंच पंचते। एक एकलाई दुई भाग गर्नु। पाँच छन्, पाँच तत्त्व, ती पाँच तत्त्वलाई दुई भाग गर्नु, 10 हुन्छन्। दुई भाग गर्दा आधा आधा गर्दा 10 भए। 10 भएपछि सबैका आफ्ना आफ्ना आधा हिस्सा राखिराख्ने। आधा हिस्सा राखेर दोस्रो हिस्सालाई 4 भाग विभाग गर्नु। 4 भागमा जस्तै आकाशको 2 भाग गरियो, आकाशको आधा भाग आफ्नो ठाउँमा स्थापित राखियो। अब आधा दोस्रो भागलाई के गर्ने भन्दा 4 भाग गर्ने। 4 भाग गरेर आकाशलाई छोडेर बाँकी 4 तत्त्वमा मिलाउने। बाँकी 4 मा मिलाउने। यस कारणले आकाशको हिस्सा सबै 4 मा गयो। आकाशको आफ्नो आधा छँदैछ। अब रह्यो तेज, वायुलाई 2 भाग गर्ने। वायुको आधा भाग स्थिर राख्ने आफ्नो ठाउँमा। आधालाई 4 भाग गर्ने। 4 भाग गरेर वायुलाई छोडेर बाँकी आकाश आदिमा एक एक हिस्सा मिलाइदिने। एक भाग। आठवाँ हिस्सा जान्छ सबैको। यसरी गर्दा 1/8 हुन्छ, वहाँ 8वाँ जान्छ। यस्तै प्रकारले तेजलाई पनि 2 भाग गर्ने। तेजलाई 2 भाग गर्दा
आधा भाग आफ्नो रहेको छ, दोस्रो आधा भागलाई 4 भाग गर्ने र अरू 4 तत्त्वहरूमा यो तेजलाई छोडेर बाँकीमा मिलाउने। यस्तै प्रकारले जललाई गर्ने, यस्तै प्रकारले पृथ्वीलाई पनि पृथ्वीको 2 हिस्सा गर्ने, 2 भाग गरेर आधा भाग रहन्छ अनि आधा भागलाई 4 भाग गरेर पृथ्वीलाई छोडेर बाँकी 4 तत्त्वमा मिलाएपछि अनि सबै तत्त्वमय हुन्छन्, सबै पञ्चभूतात्मक हुन्छन्। पाँचै भूतहरूमा 5 भूतको सम्मिश्रण हुन्छ। अनि यो व्यवहार कसरी हुन्छ त? एउटालाई आकाश त 5 भयो त 5 नामले पुकार्नु पर्ने, आकाशलाई आकाश, वायुलाई वायु, यसरी अलग अलग नाम कसरी भयो भन्दा सूत्रकारले बताउनु भएको छ व्यासजीले ब्रह्मसूत्रमा कि वैशेष्यात् तद्वाद तद्वाद, आफ्नो आफ्नो हिस्साको विशेषता अधिकता भएको हुनाले तद्वाद तद्वाद, अरूको हिस्सा 8औं हिस्सा आएको छ, आफ्नो आधा छ, आधा भएको हुनाले आफ्नो हिस्सो आफ्नो भाग अधिक भएको हुनाले तद्वाद तद्वाद। यो आकाश, यो वायु, यो तेज, यो जल, यो पृथ्वी भनेर भनिएको छ भनेको छ। यसरी पञ्चीकरण प्रक्रिया पृथिव्यादिषु सर्वत्र सर्वभूतानां विद्यमानत्वात्, यस पञ्चीकरण प्रक्रिया अनुसार पञ्चीकरण प्रक्रिया भन्छन्। पञ्चीकरण प्रक्रियाद्वारा पृथिव्यादि सबै भूतहरूमा सबै भूतहरू विद्यमान छन्। यस कारणले जो सुक्ति हो यो पार्थिव हो, हुन त पृथ्वीको हिस्सा हो, परन्तु यसमा तेज पनि मिलेको भयो हुनाले तेजस पनि भयो। तेजको पनि सुक्तिमा अंश छ, रजत अंश छ। रजतलाई तेजस मानिन्छ। सुक्ति पार्थिव हो, पृथ्वीको विकार हो, त्यस कारणले सुक्तिमा रजत अंश पनि विद्यमान छ पञ्चीकरण प्रक्रिया अनुसार। तो सुक्तिकायां रजतांशस्य यस सबै भूत विद्यमान हुनाले अतएव माने सबै भूतमा सबै भूत पुगेको पहुँचेको हुनाले मिलेको हुनाले सुक्तिकायां एक सुक्तिमा रजतांशस्य रजत अंश पनि विद्यमान छ। विद्यमान भएको हुनाले ज्ञान विषय सत्यत्व, ज्ञानको विषय जो रजत इदम रजत भनेर जो भनिँदैछ, यो जो ज्ञान हुँदैछ त्यो विषय रजत सत्य छ, त्यहाँ विद्यमान छ। सत्य रजतको नै यहाँ ग्रहण भएको। फेरि यसलाई सुक्तिमा रजत ज्ञानलाई भ्रम किन भनिन्छ भन्दा भ्रम हुने कारण यो हो तत्र रजतांश स्वल्पत्वात्, त्यस सुक्तिमा रजतको अंश अति अल्प छ और सुक्तिको पार्थिव अंश अधिक छ। तो रजत अंश अल्प भएको हुनाले स्वल्प अत्यन्त अल्प भएको हुनाले न व्यवहार, त्यहाँ पृथ्वीमा त्यहाँ भएको रजतबाट कुनै व्यवहार हुन सक्दैन। त्यस रजतबाट हामीले केही बनाउन सक्दैनौँ, कुनै वस्तु बनाउन सक्दैनौँ। कसैलाई इच्छा हुन्छ हात पनि बनाऊ त त्यसबाट बन्न सक्दैन त्यो रजतले। यो व्यवहार मतलब त्यस जो रजतबाट चाँदीबाट जो बनाइन्छ कोही जो व्यवहार गरिन्छ त्यो व्यवहार यहाँ बाधित छ, व्यवहार हुन सक्दैन त्यो अल्प रजतबाट। यस कारणले त्यस रजत विषय ज्ञानलाई भ्रम भनियो। रजत अवश्य छ, त्यसमा रजतको अंश छ, रजतको प्रतीति भयो, परन्तु रजत त्यहाँ भए पनि त्यस रजतबाट कुनै व्यवहार बन्न सक्दैन। रजतबाट हुने चाँदीबाट हुने कुनै व्यवहार नहुने भएको हुनाले त्यो व्यवहार बाधित भयो। अतः तद्ज्ञानम भ्रम, अतः जो इदम रजतम सुक्तिमा जो रजत ज्ञान हो त्यो भ्रम भयो। विषय जो ग्रहण भयो त्यो सत्यको नै ग्रहण भएको थियो, परन्तु त्यसबाट व्यवहार बाधित भएको हुनाले त्यसलाई भ्रम, त्यस विषय ज्ञानलाई रजत विषय ज्ञानलाई भ्रम भन्दछन्। त्यो पुनः निवृत्ति कसरी हुन्छ त? इदम रजतम भनेर व्यक्तिको त्यसलाई उठाउन प्रवृत्ति हुन्छ। चाँदी हो भने उठाउन लाग्छ व्यक्ति, उसको निवृत्ति हुन्छ। सुक्ति अंश भूयस्तु ज्ञानात्, नगिचमा गएपछि सुक्तिको अंश धेरै रहेछ, सुक्तिको अंश धेरै ज्ञान भएको धेरै छ भन्ने ज्ञान भएपछि उसको निवृत्ति हुन्छ। यस रजतबाट त कुनै व्यवहार बन्न सक्दैन। सुक्तिको अंश
आधिक्य भएको हुनाले अधिक छ यसमा सुक्तिको भन्ने ज्ञान भएको हुनाले भ्रम निवृत्ति भ्रमको निवृत्ति हुन्छ र पुरुष पनि त्यसबाट प्रवृत्तिबाट निवृत्ति हुन्छ। जहाँ जहाँ ज्ञान छ भ्रमास्थलमा सबै यथार्थ हुन् भनेर बताइँदैछ। अब स्वप्नादि ज्ञान स्वप्न विषय ज्ञानलाई मिथ्या या भ्रम भनिन्छ। उदाहरण दिइन्छ कि स्वप्न जस्तै जस्तै स्वप्नमा अरू जो धेरै देखिन्छ जागेपछि केही रहँदैन। स्वप्नमा व्यक्ति के हुन्छ राजा भएको हुन्छ, भिखारी जो छ राजा भएको हुन्छ। और राजा स्वप्नमा हामीले यस्तो स्वप्न देख्छौँ जो राजा भिखारी भिख माग्न गएछ, जाग्दा केही छैन, राजा राजै छ, भिखारी भिखारी नै हुन्छ। त्यसलाई कसरी सत्य मान्नु? स्वप्न विषय ज्ञानलाई भन्दा त्यो ज्ञान पनि सत्य हो। स्वप्नादि ज्ञान स्वप्नादिमा जुन जुन विषयको ज्ञान भएको छ त्यो ज्ञान पनि सत्य हो भनिन्छ। सत्य कसरी भन्ने त्यसलाई? जाग्दा त रहँदैन भन्दा होइन, त्यस स्वप्नावस्थामा जो जो देखिन्छ त्यो स्वप्नमा देखिने वस्तुको परमात्माले नूतन सृष्टि गरेको श्रुति प्रमाण छ। स्वप्नकालमा जो हामीले स्वप्न देख्दछौँ स्वप्नको जो सृष्टि हो त्यो परमात्माले सृष्टि गर्नुहुन्छ भनेर बृहदारण्यक उपनिषदमा लेखेको छ। कस्तो भन्दा त्यो जो स्वप्नमा जो हामीले देख्दछौँ जुन जुन विषयलाई हाम्रो अदृश्य अनुसार त्यस बेला नूतन उत्पत्ति हुन्छ, परमात्माले नयाँ सृष्टि गराउनुहुन्छ। ती पदार्थहरू जीवात्माको अदृश्य अनुसार परमात्माले त्यसै पुरुषले अनुभव गर्ने र स्वप्नकालमा मात्र अनुभव गर्न सकिने यस्ता प्रकारका अपूर्व यस्ता प्रकारका विचित्र पदार्थहरूको परमात्माले सृष्टि गर्दछन् स्वप्न अवस्थामा। तत्तत् पुरुष अनुभव्यतया जो जो स्वप्नद्रष्टा हुन् उनले नै अनुभव गर्न योग्य रूपले तत्तत् कालावसानान जब तक स्वप्न देख्छ तब तक देखिने स्वप्नै कालमा फेरि समाप्त हुनेवाला अवसान प्राप्त गर्नेवाला रथादीन परम पुरुष सृजति रथ इत्यादि पदार्थहरूको परमात्माले सृष्टि गर्दछन् भनेर श्रुतिद्वारा ज्ञात हुन्छ। श्रुतिले बताइएको छ परमात्माको सृष्टि हो त्यो अरूलाई हुँदैन। उनको कर्मानुसार स्वप्नमा अनुभव गराउनको लागि र स्वप्नै कालमा समाप्त हुने स्वप्न द्रष्टाले मात्र अनुभव गर्न योग्य पदार्थहरूको नूतन सृष्टि परमात्माद्वारा हुन्छ। यसकारणले तद्विषय ज्ञान पनि सत्य हो। उसमा जो ज्ञान भएको थियो सत्य विषयको ज्ञान भएको स्वप्नमा जो देखिएको थियो। किन श्रुतिले बताएछ स्वप्न विषय शुद्ध छ। सन्देह सृष्टि राही भन्ने यस ब्रह्मसूत्रमा उसले भगवान वेदव्यासले बताउनु भएको छ। सन्देह सृष्टि राहे, सन्देह भनेको सन्धि अवस्थामा अर्थात् स्वप्न भनेको के हो? जाग्रत र सुसुप्तिको मध्यम सन्धि मध्यम भएको हुनाले सन्धि भनिन्छन्। स्वप्नकालमा सृष्टि पुरुषहरूले अनुभव गरिने आही श्रुतिले बताएको छ भनेर बताइन्छ। श्रुति यस प्रकारले छ न तत्र रथा न रथयोगा न पन्थानो भवन्ति अथ रथान रथयोगान पथसृजते न तत्र वेशान्ता पुष्करण्य स्रवन्त्यो भवन्ति अथ वेशान्तान पुष्करण्य स्रवन्त्यो सृजते सही कर्ता। तत्र माने स्वप्नावस्थामा रथ छैनन्, रथमा संयुक्त हुने घोडा छैनन्, मार्ग छैन, बाटो छैन, केही छैन। परन्तु परमात्माले त्यस समय त्यस पुरुषलाई अनुभव गराउनको लागि के गर्नुहुन्छ? तत्र रथान रथयोगान पथसृजते, रथलाई रथयोग माने रथमा संयुक्त हुने भएका घोडाहरूलाई और पथ मार्गहरूलाई सृजते सृष्टि गर्दछन् परमात्माले। स्वप्न पनि सुखदायी र दुःखदायी हुन्छ। कहिले स्वप्नले हामीलाई अत्यन्त दुःख दिएको हुन्छ कालमा, कहिले स्वप्नमा आनन्द आएको हुन्छ। जो पहिले भनियो कि स्वप्नमा भिखारी राजा भयो, राज शासन चलाउ राजगद्दीमा बसेको छ, उसलाई कति सुख भयो होला, अनि जागेपछि रहँदैन। त्यसको मतलब स्वप्नकालमा अनुभव गर्ने योग्य
अनि त्यसको पुण्य अनुसार सृष्टि हुन्छ नूतन स्वप्नकालमा नै। उसैले मात्र देख्ने, स्वप्नकालमा नै फेरि समाप्त हुने यस्ता प्रकारका पदार्थहरू परमात्माले सृष्टि गर्दछन् भनेर श्रुतिद्वारा ज्ञात हुन्छ। अतः स्वप्नादि ज्ञान सत्यमेव। स्वप्नादि ज्ञान, स्वप्नादि विषय जो ज्ञान हो, स्वप्नमा देखिने विषयको जो ज्ञान हो त्यो पनि सत्य हो। किनकि उस कालमा परमात्माले सत्य विषयलाई सृष्टि गरेका हुन्छन् उसले अनुभव गर्नको लागि। त्यो अरूलाई हुँदैन। एउटाले देखेको स्वप्न अर्कालाई, स्वप्नमा देखेका अरूलाई देखिँदैन। त्यसै पुरुषले देखेने त्यसै कालमा फेरि समाप्त हुने, जागेपछि रहँदैनन् ती। यस्ता उसको अदृष्ट अनुसार परमात्माले सृष्टि गरेका हुन्छन्। अतः स्वप्न ज्ञान पनि सत्य हो। अब उसलाई झुठो किन भन्छन् भन्दा जागृत कालमा रहँदैन, यस कारणले झुठो भनेर उदाहरण दिने गरिन्छ स्वप्न ज्ञानलाई, स्वप्न विषयलाई। अब रह्यो पितासँग भ्रमस्थलहरू सब देखाइदिएछ। भ्रमादि यथार्थ के हो, भ्रमादि प्रत्यक्षम सत्य भनेको थियो, त्यो भ्रमकाइने स्थलहरू देखाइदिएछन् एक एक गरेर। पिता शङ्ख, सेतो शङ्खलाई के हुन्छ, पिता शङ्ख भनेर यस प्रकारको प्रतीति हुन्छ, ज्ञान हुन्छ। शङ्ख पहेँलो छ भनेर ज्ञान हुन्छ। त यहाँ के हो त, कसरी प्रतीत भयो? शङ्ख त पहेँलो छैन, पित्त छैन, यसलाई कसरी यथार्थ मान्नु भन्दा पित्त शङ्ख इत्यादौ नयनवर्ती पित्त द्रव्य सम्भिन्न नयन रश्मयो शङ्खादिभि संयुज्यन्ते। नेत्रमा रोग आएको हुन्छ, पिलिया रोग, यसलाई पित्त द्रव्य भनेर यहाँ भनेको छ। जसलाई पिलिया रोग भएको हुन्छ उसले पहेँलो देख्छ, सेतो वस्तु पहेँलो देखिन्छ, शङ्ख हेर्दा पहेँलो देखिन्छ। त्यही हो पित्त शङ्ख। पित्त शङ्ख इत्यादि जो पित्तत्व ज्ञान हुन्छ शङ्खमा, त्यहाँ पनि नयनवर्ती पित्त द्रव्य, त्यो पित्त द्रव्य जो छ नेत्रमा छ, उसको आँखामा छ। त्यो आँखामा विद्यमान जो पित्त द्रव्य भनेको पिलिया जो दोष हो, त्यसमा पित्तीमा अभिभूत हो सम्भिन्न। अब आँखाबाट ज्योतिहरू रश्मिहरू निस्किन्छन् त्यो विषयलाई ग्रहण गर्दा आँखाका ज्योति जब निस्किन लागे पहिले त्यो पित्त द्रव्यसित संयुक्त हुन्छन्। आँखामा भएको जो पिलिया रोग हो त्यससित संयोग हुन्छ, उनको संयोग भएर त्यो पित्तीमालाई त्यो पिलिमालाई साथ लिएर जान्छन् उनी नेत्र रश्मिहरू, नेत्रका ज्योतिहरू गएर शङ्खादिभि संयुज्यन्ते। ती पदार्थहरूमा एउटा शङ्ख उदाहरण गरिन्छ, अरू पनि त पदार्थ हुन्छन्। कोही सेता पहेँला देखेन, अर्का थरीका अर्का देखेन, पहेँलो देखाउँछ जसले पनि, त्यहाँ त पहेँलै देखाउने हो। त शङ्खादिभि संयुज्यन्ते नयनवर्ती पित्त द्रव्य सम्भिन्न। नेत्रमा भएको जो पित्त द्रव्य त्यो जो पिलिवा दोष हो त्यसले सम्भिन्न भनेको संयुक्त भएका नयन रश्मय नेत्र सम्बन्धी ज्योतिहरू रश्मिहरू शङ्खादिभि संयुज्यन्ते। यहाँबाट रोती गएर शङ्खादि पदार्थको साथमा संयुक्त हुन्छन् ती ज्योति। गएपछि के हुन्छ कि ज्योतिले पिलिमालाई लिएर गएका छन्, उसित मिलेर गएका छन्, मिलेर गएको हुनाले ती ज्योतिले शङ्खलाई ढाकिदिन्छन् रे। आँखाका ज्योतिले शङ्खलाई माथिबाट घेरिदिए, व्याप्त गरेको हुनाले त्यहाँ कस्तो हुन्छ, जस्तै कुनै वस्तुमा सुवर्ण लेप गरेको छ, सुवर्णलाई पगालेर लेप गरिदिए पहेँलो देखिन्छ, त्यस्तै प्रकारले ज्योतिहरूले व्याप्त गरेको त्यो शङ्ख पहेँलो देखिन्छ। शङ्खादिभि संयुज्यन्ते तत्र पित्तगत पितिमा विभूता। त्यहाँ पित्त द्रव्यमा भएको जो पिलिया पितिमा हो, पहेँलोपन हो, पहेँलो रङ हो, त्यसले अभिभूता, त्यसले आक्रान्त भएका शुक्लगत शङ्खगत शुक्लिमा, शङ्खमा भएको जो शुक्लिमा सेतो रङ हो त्यो गृहित हुँदैन, ग्रहण हुँदैन सेतो रूपले। किनकि उसले त्यो पिलिया रूपी त्यो द्रव्यलाई संयोग गरेर त्यससित मिलेका ज्योतिहरू गए, पहेँलो रङलाई लिएर गएको हुनाले शङ्खमा पुरा व्याप्त भयो भने शङ्खको माथि गरेको हुनाले
त्यो त्यो रश्मिहरूले पितिमाले युक्त रश्मिहरूले ढाकिएको हुनाले शङ्खको श्वेतपना श्वेत रङ गृहित हुँदैन। अतः सुवर्णानुलिप्त शङ्खवत, जस्तै शङ्खमा सुवर्णको लेप गरियोस्, पगालेर लेप गरे जस्तै यहाँ पनि के हुन्छ, शङ्खमा ती ज्योतिहरूले शङ्खलाई व्याप्त गरेको हुनाले सुवर्णले लेप गरेको शङ्ख जस्तै पित शङ्ख इति प्रतीयते, शङ्ख पहेँलो प्रतीत हुन्छ, त्यहाँ सेतो हुँदैन। अब जब हुन्छ शङ्ख लेप गरेको पहेँलो प्रतीत हुन्छ, सबैलाई किन हुँदैन त? त्यही व्यक्तिलाई मात्र किन हुन्छ? शङ्खले अनुलेप गरेको त हुन्छ, सबैलाई पहिलेदेखि हुन्छ, परन्तु यो यस प्रकारले जो उसले ढाकिएको हो रश्मिद्वारा, त्यसलाई अरूलाई किन ग्रहण हुँदैन पित शङ्ख भनेर भन्दा बताइँदैछ। सूक्ष्मत्वात् पितिमा, त्यो पितिमा अत्यन्त सूक्ष्म छ, स्थूल भए पो देखिने हो। आँखामा भएको रश्मिले लगेर गएको, आँखाका रश्मिद्वारा ज्योतिद्वारा गएको जो पितिमा हो त्यो सूक्ष्म भएको हुनाले र स्वनयन निष्क्रान्ततया आफ्ना आँखाबाट निस्केको हुनाले आफैलाई मात्र ग्रहण हुन्छ। अत्यन्त सूक्ष्म भएको हुनाले तथा आफ्नै आँखाबाट त्यो गएको ज्योतिका साथमा गएको हुनाले त्यो पितिमा आफूले मात्र ग्रहण गरिन्छ। स्वयनैव गृह्यते न तु अन्यै, अरूद्वारा गृहित हुँदैन। एक त आफ्ना आँखाबाट निस्केर गएको, अर्को अत्यन्त सूक्ष्म भएको हुनाले आफ्नै आँखाले मात्रै त्यो देखिन्छ, आफूले मात्र ग्रहण गरिन्छ, अन्य पुरुषद्वारा त्यो ग्रहण हुँदैन। तद्ज्ञानम सत्यमेव, यो ज्ञान पनि सत्य हो, किनकि आँखामा पितिमा रोग सत्य छ, त्यससित सम्बद्ध भएर तिनी शङ्ख रश्मिहरू गएका छन्, त्यस कारणले त्यसलाई जो पितिमा ग्रहण भयो त्यो सत्य हो, सत्य पितिमा नै त्यहाँ ग्रहण भएको। परन्तु व्यवहार शङ्ख जो पित शङ्ख भनेर जो ज्ञान भयो त्यो ज्ञान यथार्थ हो, परन्तु त्यसबाट व्यवहार हुँदैन। शङ्खलाई पहिलो भनेर व्यवहार गरिँदैन। यस कारणले व्यवहार बाधित भएको हुनाले त्यो पित शङ्ख ज्ञानलाई भ्रमात्मक ज्ञान भनेर भन्दछन्। प्रतीति जो भएको वास्तविक नै भएको, वास्तविक पितिमाको नै ग्रहण भएको आँखाद्वारा, परन्तु विषय सत्य होते भए पनि त्यो व्यवहार बाधित छ। पिता शङ्ख भन्ने व्यवहार हुँदैन सबैद्वारा, यस कारणले त्यसलाई भ्रम भन्दछन्। विषय सत्य भए तापनि व्यवहार बाधित भएको हुनाले भ्रम भनिन्छ। त्यो विषय व्यवहार बाधित हुँदा भ्रम, विषय व्यवहार बाधित नहुँदा प्रमा यथार्थ ज्ञान भनेर भनिन्छ। अब रह्यो जपा कुसुम, लाल पुष्प हुन्छ, स्फटिक छ, त्यो स्फटिक छ, स्फटिकका सामने रातो पुष्प राखिदिनु, राखेपछि टेबलमा स्फटिक पनि राख्नु, पुष्प पनि राख्नु, राखेपछि अनि त्यहाँ स्फटिक रातो देखिन्छ। त्यसलाई बताइँदैछ अब जपा कुसुम समीपवर्ती स्फटिकमणिरपि रक्त इति गृह्यते। जपा कुसुम त्यो रातो, त्यसलाई के भन्छ, बारमासे भन्छन्, के भन्छ, पुष्प रातो हुन्छ, देवीलाई चढाइन्छ। त जपा कुसुम रातो हुन्छ, जपा कुसुम। त्यो जपा कुसुमको समीपमा स्फटिक राखिदियो, स्फटिक मणि राख्यो, स्फटिक मणि राखेपछि त्यो स्फटिक मणि रातो प्रतीत हुन्छ। तद्ज्ञानम सत्यमेव, त्यो ज्ञान पनि सत्य हो, किन उसको जो जपा कुसुमको जो प्रतिभा हो, प्रतिभा के हो, त्यसको प्रतिबिम्ब हो, उसको जो रङ हो उसमा प्रतिफलित हुँदैछ। त जो व्यक्तिमा जो ग्रहण भयो सत्य जपा कुसुम भएको रातो रङ नै आँखाबाट ग्रहण भएको, परन्तु यो छ त्यहाँ जो छ त्यो भेद हुन सकेन। यो भेदाग्रह भन्छन् यसलाई, कि त्यो रातो रङ भिन्नमा छ, यो भिन्न छ भन्ने तपाईँ ग्रहण नभएको हुनाले स्फटिकम रक्तवत, स्फटिक रातो छ भन्ने यस्तो भ्रम हुन्छ। त स्फटिकलाई रातो भन्ने व्यवहार गरिँदैन, यसकारण त्यो ज्ञानलाई भ्रम भनिन्छ। परन्तु प्रतीति जो भएको हो त्यो यथार्थ नै हो भनिन्छ। पुष्पको जो
रातो रङ हो, त्यसको प्रतिफलित भयो, प्रतिबिम्ब भयो, प्रतिफलित भएको हुनाले स्फटिक रातो भएर प्रतीति भएको। तो वहाँ रङ उसको प्रतिफलित छ, भएकै छ, भएको नै रक्तिमाको दोषवसात ग्रहण गरिन्छ। असंस्कार कि रातो यहाँ छैन भन्ने यस प्रकारको त्यो भेद ज्ञान नभएको हुनाले रातो ज्ञान अन्यत्र छ, रातो अन्यत्र छ, यो स्फटिक अन्य छ भनेर यस प्रकारको भेदाग्रह भेदको ज्ञान नभएको हुनाले त्यो प्रतीति हुन्छ त्यस प्रकारको रक्त स्फटिक भनेर। त्यो रक्त जो ग्रहण भएको, रातोपना ग्रहण गरेको त्यो सत्यकै नै भएको विषय सत्य छ, परन्तु दोषवसात त्यहाँ थाहा हुँदैन, अभिन्नत्व ग्रहण हुन्छ, यसैमा छ भने जस्तो हुन्छ। यस कारणले उसलाई भ्रम मानिन्छ। भेद ज्ञान भयो भ्रम हुन्छ त्यो। अब मरीचिका, मृग मरीचिकामा जलको भ्रम हुन्छ। जहाँ बालु ताप्दछ सूर्य किरणले खूब धपधप बले जस्तो हुन्छ, त्यहाँ जलको प्रतीति हुन्छ, यो पानी छ भनेर जल जस्तै प्रतीति हुन्छ। यसलाई भन्छ मृग तृष्णा पनि भन्दछन्। मृगले जल नभएको ठाउँमा अनि यसो टल्किन्छ, पानी भनेर जान्छ अरे, पानी भनेर पिउनु भनेर जान्छ, जाँदै जाँदै अन्तिममा त्यो पर देखिन्छ र उसको मृत्यु पनि हुन्छ त्यो निराश भएर पानी नपाएर। यसलाई भन्छ मृग मरीचिका। सूर्यको तापले जो जलको प्रतीति हुन्छ मृग मरीचिका भयो। मृग मरीचिका केवल त्यो जल ज्ञानम, वहाँ जलको प्रतीति त्यो पनि विषय सत्य हो भन्छन्। त्यो जल कहाँ छ, त्यो विषय कसरी सत्य हो भन्दा पञ्चीकरण प्रक्रिया अनुसार त्यहाँ पनि जल छ। जलको जो प्रतीति हो त्यो वास्तव हो, परन्तु त्यस जलले प्यास बुझ्ने रूप व्यवहार भन्दैन, त्यस जललाई भरेर पिउन पाइँदैन त्यो देखेका जललाई। यस कारणले विषय व्यवहार बाधित भएको हुनाले उसलाई भ्रम भन्छन्। जो जल प्रतीति हो त्यो यथार्थ हो, जलकै प्रतीति भएको हो, परन्तु जलको अंश अति अल्प भएको हुनाले पञ्चीकरण प्रक्रिया अनुसार त्यहाँ जल छ त्यसमा, परन्तु त्यस जलबाट व्यवहार हुँदैन, जलाहरण प्यास निवृत्ति गर्ने यस्ता प्रकारको व्यवहार हुँदैन। व्यवहार बाधित भएको हुनाले त्यस मरीचिका जल ज्ञानलाई भ्रम भनेर भन्दछन्। विषयको व्यवहार बाधित हुँदा तद्विषय ज्ञानलाई भ्रम, विषयको व्यवहार बाधित नहुँदा तद्विषय ज्ञानलाई प्रमा यथार्थ भन्ने गरिन्छ। जो प्रतीति भएको त्यो विषय सत्य नै हो, वहाँ पनि बताइयो। पूर्वोक्तवत् उपपद्यते। पञ्चीकरण प्रक्रियालाई हामीले यहीँ वर्णन गरिहाल्यौँ। यहाँ ग्रन्थकारले भन्दै हुन्छ पञ्चीकरण प्रक्रिया त उत्तरत्र वक्ष्यते। ग्रन्थको अनुसार उत्तरत्र बताइन्छ। केवल पञ्चीकरण प्रक्रिया अनुसार सर्वत्र सबै छन् भूतहरू भनेको थियो, यति मात्रै भनेको। अब पञ्चीकरण प्रक्रिया कसरी हुन्छ भन्ने यहाँ मूलमा ग्रन्थमा पछाडि उल्लेख हुन्छ, परन्तु हामीले यहाँ नै प्रस्तुत गऱ्यौँ जो उसलाई विभाग गरेर। दिग्भ्रमोपि तथैव। एउटा दिशामा अर्का दिशाको भ्रम हुन्छ, पूर्वमा पश्चिमको भ्रम हुन्छ, त्यो पनि तथैव, त्यो पनि यथार्थ नै हो रे। किन भन्दा दिगन्तरस विद्यमान तट, एउटा दिशामा अर्को दिशा विद्यमान भएको हुनाले जसलाई हामीले पूर्व भन्छौँ, त्यो पूर्व भनेको यो फलानु घर पूर्वमा छ भनौँ, त्यो घरदेखि पूर्वहरू जो बस्छ उसले उसलाई पश्चिम भन्छ, यो घर पश्चिमतिर छ भनेर। त एउटा दिशा अर्कामा भएको भएन, एउटाको दृष्टिअनुसार व्यवहारअनुसार त्यो पूर्वमा भयो, त्यो घरदेखि पूर्व पूर्वमा जसको छ उसकादेखि त्यही नै पश्चिम हुन्छ। त दिशी एउटा दिशामा अर्को दिशा यस प्रकारले विद्यमान भएको हुनाले त्यो ज्ञान पनि सत्य हो। दिशा ज्ञान जहिले पूर्व भन्छ त्यसकोदेखि पूर्व छ त्यो, अतः पूर्व दिशा भन्ने ठिकै हो। अब अर्काको जदेखि पूर्ववालादेखि त्यो पश्चिम भयो, त्यो पनि सत्य छ उसको दृष्टिमा।
एउटा दिशामा अर्को दिशा यस प्रकारले व्यक्तिभेदले दृष्टिभेदले विद्यमान रहन्छ। वस्तुत दिशालाई अलग पदार्थ पनि मानेको छैन। नैयायिकहरूले पृथक पदार्थ रूपमा दिशालाई मानेका छ, द्रव्य पृथक मानेको छ। पृथ्वी जल तेज वायु आकाश काल दिक् आत्मा मनांसि नभैव भने 9 द्रव्य मानेको छ, दिशालाई अलग द्रव्य मानेको छ। परन्तु सिद्धान्तमा दिशालाई पृथक द्रव्य मानिएको छैन। यो अब बताइँदैछ। अब छेदक मन्तरेण पहिले विद्यमानत्वाद भइहाल्यो। एउटा दिशामा अर्को विद्यमान छ, यस कारणले दिग्भ्रम पनि यथार्थ हो। परन्तु उस व्यक्तिका अनुसार त्यो पूर्वलाई पश्चिम मान्छ भने त्यो भ्रम भयो। अर्को व्यक्तिमा अर्को दिशा विद्यमान छ, तथापि भए पनि उसको दृष्टिले त त्यो पूर्वै रहन्छ। अतः त्यसमा पश्चिम भ्रम भयो भने भ्रमात्मक ज्ञान भनिन्छ। अब सिद्धान्त अनुसार बताइन्छ दिगित द्रव्यान्तर अनङ्गीकाराच्च। दिशा नाम गरेको अलग जो द्रव्य स्वीकार गरेको छैन सिद्धान्तमा। फेरि दिशा व्यवहार कसरी हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण भनेर यो व्यवहार कसरी गर्नु? व्यवहार त लोक प्रसिद्ध छ, प्रचलित छ। यसको व्यवहार कसरी सिद्धि हुन्छ भन्दा अवच्छेदक मन्तरेण, अवच्छेदकलाई लिएर नै दिशा भन्दछ। अवच्छेदक माने अवच्छेदक हुन्छ तत्त संयोग प्रदेश। जस्तै उदयाचल सन्निकृष्ट वृत्ति आकाश प्रदेश पूर्वाधिक। उदयाचलको सन्निहित वृत्ति सन्निहित भएको उदयाचलले संयुक्त भएको जो आकाश प्रदेश हो त्यसलाई पूर्व दिशा भन्छन्। त्यसको विपरीत दिशामा जो संयुक्त भएको आकाश प्रदेश हो त्यसलाई पश्चिम। अब सुमेरु पर्वत सन्निहित वृत्ति आकाश प्रदेश उत्तराधिक तद्भिन्न दक्षिणाधिक भनेर यस प्रकारले अवच्छेद तत्तक आकाशको प्रदेश हो। तत्त प्रदेशको जो संयोग हो यही अवच्छेदक हो। संयुक्त जो आकाश प्रदेश हो त्यो नै तत्त दिशा रूपले व्यवहार गरिन्छ। यसमा लाघव पक्ष हुन्छ। दिशालाई पृथक मान्दा गौरव हो। दिशालाई पृथक नमानेर आकाश प्रदेशबाट नै दिशा व्यवहार हामीले सिद्ध गर्नु छ। शास्त्रमा बताएको लोक व्यवहारमा प्रचलित भएको त्यो व्यवहार हामीले सिद्ध गर्नु छ। त्यो आकाशलाई लिएर नै आकाश प्रदेशलाई नै लिएर तत्त दिशाको व्यवहार बन्न सक्दछ भनेपछि अलग दिशा नामको द्रव्य स्वीकार गर्न आवश्यक छैन भनेर यसरी बताइएको छ न्याय परिशुद्धिमा। दिगित द्रव्यान्तरा अनङ्गीकाराच्च। यस कारणले दिग्भ्रम पनि यथार्थ हो बताइयो। एउटा दिशामा अर्को दिशा विद्यमान भएको भनेर। दोस्रो कारण यो बताइयो कि आकाश प्रदेश नै अवच्छेदक बसात आकाश प्रदेश नै तत्त दिशा रूपले व्यवहृत हुन्छ। त आकाश सर्वत्र छ। अब अलात चक्रातौ अर्को भ्रमस्थल देखाइँदैछ। अलात चक्र आधा जलेको जो दाउरो हो। पहिले त्यो दाउरो लिएर पनि हातमा यात्रा गर्ने गरिन्थ्यो अनि त्यसलाई यसो घुमायो प्रकाश हुन्थ्यो। त्यो आधा जलेको दाउरालाई समातेर घुमाउनु यसरी घुमाएपछि त्यहाँ चक्राकार देखिन्छ। त्यो अगुल्टो के भन्छ अगुल्टो चक्राकार देखिन्छ। त्यो चक्राकार त वस्तु त छैन। त्यो चक्राकार जो देखिँदैछ त्यसलाई कसरी यथार्थ मान्नु? चक्राकार त छैन त्यो भनेर शङ्का हुन्छ। त्यसलाई बताइँदैछ अलात चक्रादौ तु अतिशैग्र्यात् तदन्तराल अग्रहणात् तत्तद्देश संयुक्त तत्त वस्तुनैव चक्राकारेण ग्रहणम। अलात चक्रादि में अत्यन्त शीघ्रताले घुमाइन्छ। घुमाएपछि त्यो अलातको त्यस अगुल्टाको सबै दिशामा सबैतिर उसको सम्बन्ध भएको छ। पंखा चल्छ, पंखा चल्यो भने प्रत्येक कुरातिर सबैतिर त्यसको सम्बन्ध भएको छ। परन्तु अत्यन्त शीघ्र भएको हुनाले त्यहाँ त्यो गोलाकार देखिन्छ। तर पंखाको उदाहरण नदिएर यहाँ अलात चक्रलाई देखाएको छ। तो अलात चक्र जो छ त्यो अत्यन्त शीघ्रताले तदन्तराल अग्रहणा जो शीघ्र घुमाएको हुनाले बीचमा खाली ठाउँ पनि छ, अन्तराल छ भन्ने यो ग्रहण हुन सकेन। अत्यन्त शीघ्र घुमाएको हुनाले
शैग्रे रूपी दोष पश्चात चक्राकारमा प्रतीत हुँदैछ। वस्तुतः तत्त देशको संयोग त यथार्थै हो। त्यो अलादको चारैतिर त्यसको संयोग भएकै छ। अति शीघ्रता रूपी दोषले चक्राकारमा प्रतीत भएछ। त्यो गोल माने भ्रम हो। तत्त देशमा जो संयोग हो उसको त्यो यथार्थ नै हो। चारैतिर त्यो सम्बन्ध हुनु त्यसको त्यो यथार्थ नै हो। तदपि सत्यमेव तत्त देशको संयोग त अति सत्य छ। अत्यन्त शीघ्रता भएको हुनाले त्यहाँ खाली ठाउँ थाहा हुँदैन, बिचमा खाली पनि छ भन्ने। अच्छा, अब अरू थोरै अरू छन् ब्रह्मस्थलहरूलाई त्यहाँ सबै यथार्थ भएकै वस्तुकै प्रत्यक्ष भएको भनेर जो निरूपण चल्दैछ यथार्थ भनेर, त्यो निरूपण अझै बाँकी छ। भोलिको यो हामीले स्वाध्यायमा यसलाई पूर्ण गर्नेछौँ र अगाडि बढाइनेछौँ। श्री हरे नमः। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। हरि ओम। यसलाई सम्झन कठिन।